नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाल भारत खुला सीमा संवाद समूहका अध्यक्ष राजीव झा। उहाँ क्लथ ब्याङ्क नेपालका अध्यक्षका साथै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता समेत हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, जसरी कि अहिले तपाईँहरू खास गरी एउटा मुद्दा उठाएर जुन किसिमका विरोध गर्दै हुनुहुन्छ कि भन्सारमा 100 भन्दा बढी मूल्यको सामान ल्यायो भने त्यसको भन्सार कर तिर्नुपर्छ भन्ने जुन कुरा छ, खास गरी त्यस्तो वास्तवमा त्यस्तो नियम सरकारले लगाएको हो त? तपाईँको 2064 साल भन्सार ऐन 2064 साल र आर्थिक ऐन 2078 सालको प्रावधानलाई टेकेर राजविराज भन्सार कार्यालयले, कुनौली भन्सार कार्यालयले 70 को एउटा विज्ञप्ति जारी सूचना जारी गरेको छ आम जनमानसको लागि। नेपाल इन्डियाबाट 100 रुपियाँको सामान भन्दा यदि बढी कोही ल्यायो भने त्यो भन्सार कटाउनुपर्छ, नभए त्यो सामान जफ्त हुन्छ या त त्यो कानुनी कारबाहीको दायरामा आउन सक्छ। यो सबै तपाईँको यो नेपाल र भारतको जुन परापूर्व कालदेखि सम्बन्ध हो, यो तपाईँको सांस्कृतिक सम्बन्ध, बेटी रोटी सम्बन्ध भनिन्छ। यो सम्बन्धहरू जुन छ त्यो सम्बन्धलाई पूर्णकालीन आघात पुर्याउन, बन्द गर्न, खतम गर्नलाई यो प्रावधानहरू ल्याउँदैछ। त्यो तपाईँको एकदम हुनै नसक्ने गरी त्यो प्रावधान ल्याइएको छ। मानौँ न अहिले यत्रो लाखौँ मान्छे तपाईँको बाबाधाम गएको छ। त्यो बाबाधामबाट आउँदा 10 किलो प्रसादी लिएर आउँछ, त्यो प्रसादीको भन्सार कटाउने। यो काठमाडौँ, दिल्लीबाट काठमाडौँ आउँदा महँगो हजारौँ पर्ने रक्सी ल्याउँदा त्यसै ल्याउन पाउने। अनि आम जनता जुन तपाईँको पैदल हिँडेर इन्डिया जान्छ, इन्डियाको मान्छे तपाईँको हिँडेर यहाँ जानकीजीको दर्शन गर्न आउँछ, त्यो जाने बेलामा 2-4 किलो प्रसादी पनि लिएर गयो भने त्यो भन्सार तिर्नुपर्छ। यो अन्याय हो, यो अत्याचार हो। यो विषयमा सम्पूर्ण सीमावर्ती, सीमामा बस्ने नेपाल र भारत दुवै देशको सीमामा बस्ने नागरिकहरू सचेत हुनुपर्छ। यो कोरोनाको कारणले, कोरोनालाई देखाएर 2 वर्षदेखि तपाईँको यो बन्द राख्या त्यो सीमा, त्यो 2 वर्ष सीमा बन्द राख्नाले के भोग्नु परेको छ त्यो सीमावर्ती मान्छेलाई नै थाहा छ। कसैलाई साँपले टोक्यो, कोही तपाईँको प्यारालाइज भयो या अचानक हार्ट एट्याक भयो, यस्तो समस्याहरू हुन्छ र मान्छे के गर्छ, तुरुन्त पेसेन्टलाई लिएर पारिपट्टि सुविधा सम्पन्न अस्पतालमा गएर उपचार गराउँछ। त्यहाँ उपचारको प्रक्रिया सस्तो छ, उपचार राम्रो हुन्छ, त्यो जान पाएन। त्यसको कारणले, सीमा बन्द भएको कारणले हजारौँ मान्छे प्रभावित बनेको पनि सबैलाई थाहै छ। अब यो पनि हुन्छ। हाम्रै देशको नागरिक मानौ इन्डियामा कहीँ काम गरिरहेछ, त्यो कोरोना टाइममा आफ्नो घर आउन चाहिरहेछ, त्यसलाई आउन नदिने, बोर्डरमा छेकेर राख्ने। नेपालबाटै तपाईँको नेपालमा भएको मान्छे जुन इन्डियाको मान्छे छ, त्यो इन्डिया गइरहेको बेलामा त्यो एसएसबीले रोकेर राख्ने। त्यो दुवै देश, दिल्ली र यो तपाईँको काठमाडौँ, यो दुवैले बोर्डरको पीडा बुझ्नुपर्छ। बोर्डरमा बस्ने मान्छेको के सहजता छ त्यो बुझ्नुपर्छ र बोर्डर एउटा व्यवस्थित हुनुपर्छ। तर त्यो व्यवस्थितको नाउँमा त्यो नियन्त्रित हुनु हुँदैन, बन्द हुनु हुँदैन। यो बन्द गर्ने षड्यन्त्रको तहत तपाईँको यस खाले प्रावधानहरू आएको छ। हजुर, भनेपछि यो जुन अब नियम छ त्यो अहिलेसम्म लागू भएको छैन। अहिले यो सरकारले प्रक्रियामै छ यसको विषयमा। त्यो जब कानुनै बनाइसकेका छ, आज भएन भने भोलि हुन्छ। मान्छे जागरुक भएन, मान्छे बुझेन यो विषयमा। यो सबैजनाले यदि चारैतिरबाट विरोध गरेन भने यो त भोलि लागू हुन्छ। अहिले राजविराजमा तपाईँको निकालिसकेका छ, भोलि वीरगञ्जले निकाल्ला, पर्सि जोगबन्नीले निकाल्ला, फेरि काँकरबिटाले निकाल्ला, त्यसै तपाईँको पश्चिमतिर निकाल्ला। त्यसै मान्छे त्रसित र दुखी छ। तपाईँको चाइनाले अघोषित रूपमा नाकाबन्दी लगाइदिएको छ आफ्नो नाकाहरू। उसलाई जति बेला इच्छा हुन्छ त्यति बेला सामान ल्याउन सक्ने, उसलाई जति बेला इच्छा हुन्छ त्यति बेला त्यहाँबाट सामान लान सक्ने। हामी यो नेपालीले त्यहाँ उताबाट गएर सामान ल्याउन नपाउने, त्यसरी नाकाबन्दी गरेको छ। एउटा मात्र स्वतन्त्र रूपमा पारी गएर सामान किनेर ल्याउने यो भारत छ। त्यो भारतलाई पनि, भारतमा पनि तपाईँको यस प्रकारको प्रावधान लगाइदिँदा
यो 100 रुपियाँ अब कोही घुम्न गएको छ, कोही तपाईँको बाबाधाम गएको छ, कोही काशी विश्वनाथ गएको छ, कोही अयोध्या गएको छ। यो तीर्थालुहरू त्यहाँ जाँदा थोरै आफ्नो सामान किनेर ल्याउँदा त्यसले भन्सार कटाउनु पर्ने। यो के थियो तपाईँको बोर्डर साइडको गाउँहरूमा कोही मर्या छ भने उसको श्राद्ध कर्मको लागि कसैको उपनयन छ, मुरन छ, विवाह छ, त्यो यहाँ नेपालमा भएको स्थानीय अधिकारीहरूको सिफारिसको आधारमा त्यो नेपालको भन्सारले पनि र तपाईँको एसएसबीले पनि छोडिदिन्थ्यो, आउन दिन्थ्यो। अहिले त पूर्ण रूपमा बन्द गरिरहेछ। 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा बन्द हुने। यो त त्यो लुगाहरू मात्र बाहेकको जति हुन्छ त्यो त्यही पारिपट्टि इन्डियामा छोडेर आउने। व्यवसायीको लागि यो नियम त यसरी लगाउनुपर्छ। व्यापार गर्ने जुन तपाईँको मुनाफा कमाउनलाई ल्याइरहेको छ त्यस्तो सामानमा भन्सार लगाउनुपर्छ। कोही मान्छे 5 किलो चिनी, 5 किलो तेल आफ्नो घरको खानको लागि, त्यसै बेरोजगारी बढेको छ यो देशमा, मान्छेको पर क्यापिटा इन्कम कम छ, त्यो 2-4 किलो 5 किलो आफ्नो घरको लागि खानाको लागि यदि ल्याइरहेछ भने त्यसलाई चिनी तेल ल्याउनै नपाउने त्यस टाइपको प्रावधानहरू ल्याएको छ। त्यो प्रावधानको विरुद्धमा आम मान्छे उठ्नुपर्छ, आम मान्छे जागरुक हुनुपर्छ। नभए हामी आफ्नै मामा गाउँ, आफ्नै ससुराली या बहिनीको गाउँ, न उताबाट यता आउन सक्छ न यताबाट उता जान सक्छ। भन्नलाई त के भनिन्छ, बेटी रोटीको सम्बन्ध छ। तर यसपालिको लगनमा तपाईँको 2-3वटा बिहे बाहेक तपाईँको अरू भएको छैन। म काकरभिटादेखि लिएर वीरगन्जसम्मको सबै भन्सार कार्यालयहरूमा सम्पर्क गर्दा बिहेको गाडी वारिपारि भएको छैन। यो पुरै यो लगनभरिमा 3-4वटा 5वटा बिहे भएको छ। 2 साल कोरोना टाइममा केही भएकै छैन। अब यसरी पहिले जुन एक नाकाबाट 70वटा 80वटा बिहेको गाडी ओहोर दोहोर हुन्थ्यो, यसपालि त्यो केही भएको छैन। त्यो त्यसै सम्बन्ध खतम भइरहेछ। भन्नलाई बेटी रोटीको सम्बन्ध हो तर बिहेबारी रुक्या छ। त्यो त्यसै बिग्रिरहेछ। यो झन बिगार्ने प्रयास हुँदैछ, झन बिगार्ने काम हुँदैछ। त्यसको लागि आम मान्छे जागरुक हुनुपर्छ। हजुर, भनेपछि नेपाल भारत बिचको जुन सदियौँदेखिको सम्बन्ध छ, बेटी रोटी सांस्कृतिक जुन सम्बन्धहरू छ, ती सम्बन्धहरूलाई अब तोड्ने प्रयासको रूपमा यसलाई हेर्न सकिन्छ। त्यो त एकदम स्पष्ट देखिरहेछ। कोरोनाको बहाना बनाएर यो कोरोना टाइममा या कुनै पनि महामारीको टाइममा दुई देशको नागरिकले एउटै देशको नागरिक सर जुन तपाईँको दुःख र सुख भोग्नु परेको थियो या भोग्नु पर्ने थियो त्यो भएन। त्यति बेला हामीले बाँडिदियो। हामी बोर्डर या आरपार हुन सक्दैनौँ, हामी जान सक्दैनौँ, त्यो गरिदियो। अहिले पनि त्यसैको निरन्तरता दिइरहेछ, त्यसैको निरन्तरता छ। यो प्रत्येक जिल्लामा एउटा दुईटा नाका बाहेकको अरू नाकाबाट गाडी ओहोर दोहोर भइरहेको छैन। अचानक यदि मानौँ न कुनै मान्छे बिरामी हुन्छ, कुनै त्यो हार्ट एट्याक भयो, प्यारालाइजै भयो, या त्यो कुनै त्यो अचानक तपाईँको बोर्डर साइडको मान्छेलाई समस्या पर्यो भने त्यो घुमेर जहाँ एउटा नाका खुलेको छ त्यो नाकामा घुमेर आउनुपर्छ। पहिले के थियो, तुरुन्त इन्डियाको मान्छे नेपालको मान्छे इन्डियामा गएर उपचार गराउन पाउँथ्यो, त्यो सगा सम्बन्धीसँग सहयोग लिन पाउँथ्यो। अहिले एक जिल्लामा एउटा दुईटा बाहेक अरू नाका खुला छैन। त्यो दीर्घकालीन असर पार्ने काम दुवैतिरबाट भइरहेछ। मात्र नेपालले गरेको होइन, त्यो इन्डियाले पनि त्यसरी नै गर्दैछ। अहिले तपाईँको एसएसबीहरूको जुन बिहेभ छ, व्यवहार छ, त्यो तपाईँको यो पाकिस्तान र इन्डियाको जुन बोर्डरमा भइरहेछ त्यस प्रकारको व्यवहार गरिरहेछ। जुन व्यवहार पहिले फ्रेन्डली थियो त्यो व्यवहार तपाईँको दुवैतिरबाट भइरहेछ न। त्यो व्यवहारमा सुधार हुनुपर्छ। दुई देशको सम्बन्ध यो तपाईँको देउपारा मोदीजीले बनाइदिएको होइन, यो राम सीताकालको सम्बन्ध हो। यो तपाईँको वर्षौँको सम्बन्ध, हजारौँ वर्षको सम्बन्ध छ, सदियौँदेखिको सम्बन्ध छ। यो सम्बन्ध कसैले बनाइदिएको सम्बन्ध होइन। यो खुला सिमानाको कारणले दुवै देशमा बिहेबारी भइरहेछ। यस प्रकारको सम्बन्ध तपाईँ कहीँ छैन, कुनै देशमा छैन। भारत पाकिस्तानमा छैन, नेपाल चाइनामा यो बिहेबारीको सम्बन्ध छैन। त्यो हामीले मान्ने धर्म इन्डियामा पनि मानिरहेछ, इन्डियाले मान्ने धर्म हामीले पनि मानेका छौँ। फेरि हामीले मान्ने धर्म उतापट्टि छैन, अरू देशमा त्यसरी छैन। यहाँको हावाहुरी, यहाँको गर्मी चिसो या यहाँको बिमारी सबै एकै नासे छ।
सबै कुरा मिल्ने जुन नेपाल र भारतको सम्बन्ध छ त्यो सम्बन्ध तपाईँको विश्वमा अरू कहीँ छैन। त्यसै सम्बन्धलाई अहिले तपाईँको खतम पार्ने या दुवै देशको बिचमा दूरी बनाउने या पूर्ण रूपेण मधेसलाई नाकाबन्दी, मधेसी जनतालाई नाकाबन्दी गर्ने प्रयास हुँदैछ। हजुर, तर जसरी कि सीमा क्षेत्रमा जुन किसिमको अपराधहरू हुन्छन् अथवा तस्कर हुन्छ, मानव बेचबिखन अथवा जुन चोरी निकासीका कुराहरू हुन्छन्, त्यसलाई त नियन्त्रण गर्नको लागि ल्याएको पनि हुनसक्छ। त्यो चोरी निकासी या जुन तस्करीको कुरा तपाईँ गर्नुभयो, जुन तपाईँको यो अपराधी प्रवृत्तिको जुन कामहरू छ त्यसको कुरा गर्नुभयो, त्यसको लागि म पहिलेदेखि भन्दै आएको छु। त्यसमा तपाईँको दुवै देशको प्रशासनलाई अलिकति एक्स्ट्रा ड्युटी गर्नुपर्छ, इमान्दारीबाट लोटपोत भएर त्यहाँ जानुपर्छ, देशभक्तिको प्रेरणा लिएर त्यो ट्रेनिङ लिएर त्यहाँ जानुपर्छ। यदि प्रहरीले चाहियो भने यो मन्दिरको अगाडिबाट एउटा चप्पलसम्म चोरी हुन सक्दैन। पहिले यो खुला सिमानाको कारण तपाईँको चोरी निकासी या यो अपराधिक केही भइरहेको छैन। त्यो प्रहरी प्रशासनको मिलोमतोमा मात्र तपाईँको यो ब्लेकियाहरू या सामान ओहोर दोहोर गर्नेहरू गर्छ। जो आफ्नो घरको लागि 2 किलो 4 किलो चिनी ल्याएर छ, तेल ल्याएर छ, त्यो समातिन्छ, तर ट्रक सामान जुन तपाईँको गइरहेछ त्यो समातिँदैन। यो तलदेखि लिएर माथिसम्मको सेटिङको आधारमा मात्र तपाईँको यो चोरी निकासी पैठारीहरू जति हुन्छ त्यो त्यसको कारणले हो। यदि खुला सिमानाको कारणले हुन्थ्यो भने यो 35 किलो सुन समातिएको त यहीँ एयरपोर्टमा हो। कति ब्राउन सुगर समातिन्छ, कति के समातिन्छ, त्यो कुनै तपाईँको खुला सीमाको कारणले समातिएको छैन। त्यो सबै तपाईँको तलदेखि माथिसम्म सेटिङको कारणले यो समातिन्छ र यो बोर्डरमा जति पनि तपाईँको अपराधिक गतिविधिहरू भइरहेछ त्यो सबै तपाईँको प्रहरी प्रशासनको मिलोमतोमा भइरहेछ। हजुर, भनेपछि यो खास गरी पूर्ण रूपमा अब जुन किसिमका तस्करहरू छन् तिनीहरूलाई केही अप्ठ्यारो हुँदैन यसले गर्दा? तस्करहरूलाई त तपाईँको सीमा बन्द होस् या खुला होस् कुनै मतलब छैन। उसलाई मतलब छ तपाईँको प्रहरी यदि इमान्दार प्रहरी गइदियो भने उसलाई समस्या हुन्छ। अहिले जुन प्रक्रियाहरू चलिरहेछ त्यसमा त उनीहरूलाई कुनै समस्या छैन। जति बन्द गरिदियो उसलाई त्यति राम्रो छ। अस्ति त भर्खरै मैले एउटा सोसल मिडियामा भिडियो देखाएको थिएँ। यो त तपाईँको इन्डिया र बङ्गलादेशको बोर्डरमा गाई गोरुहरूलाई डोजरले त्यो पारी फाल्दै थियो। त्यसरी पनि त्यो भइरहेको थियो। त्यसरी उनीहरूलाई यो सिमाना जति दिनसम्म बन्द रहन्छ, जति दिनसम्म एउटै हुन्छ, उसको गाडी खाली मात्र आरपार हुन्छ, आम मान्छेले मात्र समस्या भोग्नु परिरहेछ। नभए त ट्र्याक्टर तस्करहरूको आएकै हो। त्यो नियन्त्रण गर्नुको सट्टा आम मान्छेलाई दुःख दिने काम भइरहेछ। हजुर, तर जसरी कि यो अब जुन किसिमका प्रावधान जुन ल्याइँदैछ भनेर जुन भन्नुभयो, यसका विषयमा त अहिलेसम्म दलहरूको चासो देखिएको छैन। किन? दलहरूको चासो तपाईँको हुनुपर्ने हो, नहुनु एकदम दुःखद हो। त्यसैले यो देशमा तपाईँको आफ्नो गोजी भर्ने बाहेकको काम गरिरहेको छैन। सरकारलाई आफ्नो सरकार बचाउनु छ, मन्त्रीलाई आफ्नो पद बचाउनु छ, अरूको इन्ट्रेस्टमा काम गर्ने बानी बनिसकेका छ। यो देशको लागि काम गर्नु, तपाईँको यो देशको जनताको लागि काम गर्ने, यो देशमा कसरी विकास हुन्छ, यहाँको व्यक्तिको पर क्यापिटा इन्कम कसरी बढ्छ, यही देशमा कसरी रोजगारी सृजना हुन्छ, त्यसमा तपाईँको कसैको ध्यान छैन। यो देशमा यहाँ काठमाडौँमा मेडिकल कलेज खोल्नु हुँदैन भन्ने आन्दोलन हुन्छ। यहाँबाट तपाईँको प्रत्येक महिना अर्बौं रुपियाँ जान्छ भारतमा, अर्बौं रुपियाँ जान्छ विदेशमा तपाईँको पढ्नको लागि। यो काठमाडौँ पोखरा तपाईँको काठमाडौँ भक्तपुर ललितपुर यता यदि 50वटा 100वटा मेडिकल कलेज खोलिदियो भने 5000 10,000 विद्यार्थीलाई पढाउने व्यवस्था बनाइदियो, शिक्षाको हब बनाइदियो भने त्यो त हजारौं करोड रुपियाँ तपाईँको बाहिरबाट देशमा आउँछ। यहाँ आन्दोलन हुन्छ हाम्रो देशमा मेडिकल कलेज खोल्नु हुँदैन, मेडिकल कलेज हुम्ला जुम्लामा खोल्नुपर्छ, हुम्ला जुम्लामा पढाउने मान्छे पनि त जानु पर्यो। यहाँ तपाईँको माफियाहरू को सबै ठाउँमा तपाईँको एकदम जालो बस्या छ। अहिले भर्खरै मैले त्यो सुनेको थिएँ, मित्र आयुर्वेदलाई खारिज गरिदियो, तपाईँको एउटा के भन्छ वीरगन्जको आयुर्वेदलाई खारिज गरिदियो। त्यो खालि मेडिकल संस्थान या शिक्षण संस्थानहरू
पैसा चाहिएको छ यिनीहरूलाई, त्यो त्यसले घुस दियोस्, घुस दिएन भने त्यो खारिज गरिदिने। लाइसेन्स दिनुपर्ने सट्टामा त्यो कसरी त्यसले प्रोत्साहन हुन्छ, कसरी बढ्छ, त्यो बढाउनु पर्ने सट्टामा त्यो विद्यार्थी कसरी आउँदैन नआओस्, कसरी त्यो धाराशायी होस्, त्यस टाइपको मानसिकता बोकेको तपाईँको यो सरकार या यो यहाँको सिस्टमहरू छ, त्यो सिस्टम फेरिनुपर्छ। बाबा रामदेवको तपाईँको अयोध्याको लागि बाबा रामदेवको फ्याक्ट्री आयुर्वेद फ्याक्ट्रीको लागि जनकपुरमा तपाईँको मेटेरियल उत्पादन हुन्छ। उहाँको तपाईँको के भन्छ 72मा 12मा उहाँले खेत लिजमा लिएर यहाँबाट औषधि त्यहाँ लैजानुहुन्छ। यही हामी ठुलो एउटा आयुर्वेदिक फ्याक्ट्री खोल्यो भने त्यो हामीले विदेशमा सप्लाई गर्न सक्दैनौँ। यो देश विविधताले भरेको देश हो। यो देशमा सगरमाथा छ, यो देशमा हिमालय छ, हामी पानीको धनी छौँ, हामी यो देशमा तपाईँको यो जडीबुटीको धनी छौँ, हामी जङ्गलले भरिएको यो देश हो। यो देशमा जति सम्भावना छ यो त्यो सम्भावनालाई तपाईँको व्यवस्थित गरेर आफ्नै देशमा स्वरोजगारी सृजना गर्ने कसैलाई ध्यान छैन। यदि गर्न खोज्यो भने त्यो टाङ खिच्ने खुट्टा खिच्ने मान्छे तपाईँको बढी छ यहाँ। त्यसको लागि हाम्रो जुन अहिले परिपाटी छ हाम्रोलाई जिताउनु पर्छ, हाम्रोलाई गर्नुपर्छ, त्यो होइन राम्रोलाई गर्नुपर्छ। चाहे त्यो जुन पार्टीबाट आओस् त्यो राम्रो मान्छे भयो भने भर्खर तपाईँ देख्नु भएको छ विश्वमै कहिले कहीँ नभएको तपाईँको दिल्लीमा भयो 70वटा सिटमा 67वटा अरविन्द केजरीवालले जित्या छ। अस्ति भर्खर तपाईँको पन्जाबमा 117वटामा 92वटा जित्या छ। उसको विकास मोडल उसले गरेको कामको मान्छेले एप्रिसिएट गरेका छ। हामीले जसले जो पैसा खर्च गर्छ, यहाँ तस्करहरू तपाईँको मेयर बनिरहेछ, तस्करहरू विधायक सांसद बनिरहेछ, आफ्नो बहु बेटीलाई तपाईँको यो के भन्छ राजनीतिकमा प्रोत्साहन गर्ने मान्छेको पछाडि मान्छे घुमिरहेछ। जबसम्म इमान्दार नेतृत्वको युवा नेतृत्वको सरकार हुँदैन या यिनीहरूलाई यो जनता नेपालको जनताले एप्रिसिएट गर्दैन तबसम्म तपाईँको यो देशमा यही अवस्था भइरहेछ। अहिले यो सिमाना बन्द गरेको षड्यन्त्र हुँदैछ, पछि तपाईँको विभिन्न प्रकारको ट्याक्स हुन्छ। यही देशमा हेर्नुहोस् न, एउटा सानो उद्योग खोल्नलाई पहिले तपाईँ उद्योग वाणिज्यसँग सिफारिस लिनु, वार्ड कार्यबाट सिफारिस गराउनु, नगरपालिकाबाट सिफारिस गराउनु, सिडिओ कार्यालयबाट गराउनु, घरेलु उद्योगबाट गराउनुहोस्। त्यसपछि तपाईँ पसल खुल्या छैन, उद्योग लाग्या छैन, गएर कर कार्यालयमा ट्याक्स बुझाउनुहोस्। यति झमेला सब बोकेर त्यसपछि तपाईँ एउटा लाइसेन्स पाउनुहुन्छ। नेपाली नागरिक छ, उसँग नागरिकता छ, एकै ठाउँबाट त सबै कुरा गर्न सकिन्छ। तर सबै ठाउँमा जुन बाँटेको छ, सबैले मिलेर बाँटेर जुन खाने प्रवृत्तिहरू छ, त्यो प्रवृत्तिको कारणले 10 ठाउँमा जानुपर्छ। जोसँग नेपाली नागरिकता छ उसलाई वार्डको सिफारिस किन चाहियो? उसलाई तपाईँको फेरि वार्डले सिफारिस गरिदियो भने नगरपालिका गाउँपालिकाको सिफारिस किन चाहियो? त्यो उद्योग कार्यालयमा घरेलु उद्योग कार्यालय गयो भने सिडिओ कार्यालयको किन सिफारिस चाहियो? जो सिफारिस जति चाहिन्छ त्यो एकै ठाउँमा गरिदियो भने मान्छेको पैसा पनि बच्छ र तपाईँको समय पनि बच्छ। त्यो टाइपको प्रावधानहरू ल्याउनुपर्छ यो देशमा, जुन तपाईँको भइरहेको छैन। मिलेर बाँटेर खाने, देशलाई गरिब बनाउने, बर्बाद गर्ने, मात्र तपाईँको कसरी आफ्नो पद बचाउने, कसरी मन्त्री बन्ने, कसरी यो लुटेर आफ्नो 3-4 पुस्ताको लागि धन जम्मा गर्ने मात्र त्यो भइरहेछ। हजुर, भनेपछि जसरी अब सीमापारीबाट 100 भन्दा बढी मूल्यको केही सामान ल्यायो भने त्यसको कर तिर्नुपर्ने अथवा त्यहाँ त्यो बापतको जुन भुक्तानी दिनुपर्ने, भनेपछि जसरी यसभन्दा अघि जुन एउटा आएको थियो कि नेपाल भारत सीमामा कारोबारको व्यवस्था गर्नुपर्छ, सीमा नाका बन्द गर्नुपर्छ जुन कुरा आएको थियो, त्यसकै स्वरूप यो यसको एउटा सुरुवात हो कि? त्यही त निरन्तरता त त्यसै तपाईँको कोभिडको टाइममा बन्द गर्नु, अहिले तपाईँको एउटा नाकाबाट मात्र गाडी आउन दिनु, त्यसपछि तपाईँको 100 रुपियाँभन्दा बढीको सामान आम मान्छेले ल्याउन नपाउने र तस्करले ट्र्याक्टर ट्रकमा सामान ल्याउन पाउने, भन्सारको अधिकारीलाई तपाईँको 100% सामानमा 20%को भन्सार कटाएर 80% तपाईँ सामान त्यसै सेटिङमा ल्याउन पाउने, त्यो सब प्रावधान त छँदैछ। र आम मान्छेले 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने सिज हुने,
त्यो जति पनि भइरहेछ त्यो दुई देशको सम्बन्ध बिगार्ने जुन षड्यन्त्रकारीहरू छ त्यो षड्यन्त्रकारीहरू आफ्नो षड्यन्त्रमा सफल हुन लागेका छ। त्यसको लागि आम मान्छे आम पब्लिकलाई जो तपाईँको सरोकारवाला छ त्यो सबै एकजुट भएर यसको विरुद्धमा आवाज उठाउनुपर्छ। नभए तपाईँको आउने दिनहरूमा त्यो हामी झन् गरिब हुँदै जान्छौँ। हामीले देशमा विदेशीले खेल्ने ठाउँहरू बढ्दै जान्छ। हजुर, तर यो नियम लागू हुने कतिको समयमा देख्नुहुन्छ? किनभने नेपाल भारतको जुन सीमा छ छुट्याउनै नसक्ने गरी छ, यो सम्भव छ त? यो त्यो हुनै नहुने कसरी लागू हुन्छ? लागू भयो भने यहाँ त लाखौँ मान्छे रोडमा आउँछ, सडकमा आउँछ। आफ्नै नाता रिश्तेदार कहाँ जान र आउनमा त्यो ल्याएको कोसेली चाहिँ त्यो सिज गर्ने यहाँ नेपाल सरकारले कोसेली ल्याउँछ। आफ्नो घरबार चलाउनलाई तपाईँको यो 2 केजी 1 केजी चिनी तेल ल्याउँदा त्यो सिज हुन्छ भने त्यो मान्छे ऊ आक्रोशित हुन्छ, विद्रोह हुन्छ। त्यो यो लागू हुनै सक्ने छैन। यो लागू हुनु पनि हुँदैन। त्यसको लागि आम मान्छे तपाईँको रोडमा आउँछ। हजुर, अब सीमा क्षेत्रका जुन किसिमका समस्याहरू, जसरी अब नाकाबन्दी, खास गरी अब यो कोरोना आएको कारण जुन किसिमको नाकाहरू बन्द थियो, त्यस अवधिमा त्यहाँका जनताहरूले भोगेका के पीडाहरू छन्? तपाईँहरू जसरी अब नेपाल भारत खुला सीमा संवाद समूह पुरै निगरानी गरिरहेको अवस्था थियो, त्यस जुन किसिमका समस्याहरू छन् जुन तपाईँले भन्नुभयो, त्यसबाट यो सम्बन्धमा कतिको असर परेको छ? अथवा जुन बिहेबारीको अवस्था थियो त्यो पनि अब एकदम न्यून भयो जुन भन्नुभयो, यस लगायतका अन्य के समस्याहरू छन्? त्यही त उपचार गराउनमा गाह्रो भयो मान्छेलाई। एक अर्का देशमा गएर जुन रोजगारी यताको मान्छे उताको मान्छे उता गएर कमाउने जुन थियो त्यो सब बन्द भइसक्यो। आफ्नै नाता गोताको मान्छे कोही कसैको तपाईँको घरमा बिहे, कसैको उपनयन, मुरन, यी जुन प्रक्रियाहरू छ त्यो प्रक्रियामा जान पाएन। कसैको त्यो आमा बिरामी भयो, छोरी त्यहाँ जान पाएन। यता कसैको बुढी बिरामी भयो, त्यो तपाईँको हस्बेन्ड आउन सकेन, उसको भाइ आउन सकेन। यी त्यो समस्याहरू एकदम भोग्नु पर्यो र त्यही समस्याको निरन्तरता अहिले भइरहेछ। त्यो हुनु हुँदैन। पहिलेको जुन अवस्था थियो, सीमामा सुरक्षा हुनुपर्छ। त्यो तपाईँको कुनै प्रकारको अपराधिक गतिविधि, कुनै प्रकारको चोरी तस्करी, त्यो नियन्त्रणको लागि सुरक्षा व्यवस्था हुनुपर्छ। सुरक्षा व्यवस्था हाम्रै लागि हो। हाम्रो सुरक्षाको लागि अहोरात्र प्रहरी खट्छ। हामी प्रहरी जागेको छ, त्यसैले हामी सुतेका छौँ, हामी सुत्छौँ उनीहरूको मेहनतको कारणले। तर अलिकति लोभमा परेर, अलिकति प्रभावमा परेर तपाईँको ड्रग्स खान दिनु, गाजा ल्याउन जान दिनु, यी तपाईँको विभिन्न प्रकारको जुन औषधि, विभिन्न प्रकारको जुन तपाईँको यो ड्रग्सहरू छ त्यो ड्रग्स यताउति गर्न दिनु। त्यो यदि आज कोही मेरो छोराले गरिरहेछ र त्यो प्रहरीले त्यसलाई संरक्षण दिएको छ भने भोलि उसको छोराले पनि त्यो गर्न सक्छ। त्यो बुझिराख्नुपर्छ। त्यसमा तपाईँको नियन्त्रण हुनुपर्छ। सीमा तपाईँको यो नियन्त्रण हुनुपर्छ। यसरी त्यहाँ अपराध हुनु हुँदैन, छोरी पेठारी हुनु हुँदैन, त्यो हुनु हुँदैन। तर आम मान्छेलाई सहज जुन आवागमन थियो त्यसमा कुनै प्रकारको बाधा अवरोध हुनु हुँदैन। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी सीमामा जुन किसिमका अवरोधहरू हुँदै आएको छ कोरोना कालदेखि, तारबारको कुराहरू पनि छ, त्यस्तै अब यो यो ट्याक्सको कुरा, भन्सारमा जुन शुल्क तिर्नुपर्ने त्यो कुराहरू आइरहेको छ। खास गरी दुई देश बीचको जुन सम्बन्ध थियो त्यसमा जुन जनतादेखि जनताको सम्बन्ध थियो त्यसमा ह्रास आउँदै गएको छ। यसप्रति खास गरी जुन दिल्लीको सरकार र काठमाडौँको सरकारको ध्यान आकर्षण किन भएको छैन होला? त्यही हुनुपर्ने हो। मैले विभिन्न सञ्चार माध्यमबाट या तपाईँको विज्ञप्तिबाट या तपाईँको ज्ञापन पत्रबाट दुवै देशको सरकारलाई मैले दिएको छु। यो आम मान्छेले तपाईँको जुन पीडा भोग्नु नपरोस्। तपाईँले बनाइदिएको सम्बन्ध होइन, यो दुई देशको सरकारले बनाएको यो सम्बन्ध होइन, यो तपाईँको सदियोंको सम्बन्ध हो। यो सम्बन्धमा पिपुल टु पिपुल रिलेसन कायम हुनुपर्छ। यो खुला सीमा दिल्लीले काठमाडौँ र काठमाडौँले त्यो प्लेनमा दिल्ली जाने हो। बाँकी त्यहाँ बोर्डरमा बसेको मधेसको मान्छे बिहारमा, या तपाईँको यही मधेसको मान्छे उत्तराखण्डमा, या तपाईँको उत्तर प्रदेशमा, या उताको मान्छे उत्तर प्रदेश उत्तराखण्डको मान्छे यहाँ हाम्रो उसमा यो नेपालको छिमेकी साइडमा, या बिहारको मान्छे तपाईँको नेपालमा, नेपालको या मधेसको मान्छे बिहारमा, यी जुन यिनीहरूको जुन बिचको जुन रिलेसनहरू छ,
दैनिक आवत जावत छ, हजारौँ लाखौँ रोजगारीको जुन अवस्था छ त्यो सबै खुला सिमानाको कारणले हो। त्यो खुला सिमाना वरदान हो। दुई देशको सरकारले यो कुरा बुझ्नुपर्छ। हामीले बनाएको सम्बन्ध या हामीले बनाएको सम्पत्ति यदि मास दियो भने, मैले बनाएको सम्पत्ति यदि मैले मास दियो भने कसैले केही भन्दैन। तर बुवाले बाजेले बनाएको तपाईँको प्रतिष्ठा, बुवाले बाजेले बनाएको जुन धन सम्पत्ति हामीले नाश गरिदिन्छौँ भने हामीलाई सबैले धिक्कार्ने छ। त्यसरी हाम्रो पूर्वजले बनाएको सम्बन्धलाई यदि बिगार्ने प्रयास कसैले गर्यो भने त्यसलाई आउँदो पुस्ताले धिक्कार्ने छ, इतिहासले धिक्कार्ने छ। त्यो इतिहासमा कलङ्कित हुनुबाट दुवै देशको सरकारलाई बच्नुपर्छ र यो जुन पिपुल टु पिपुल रिलेसन पहिलेदेखिको छ त्यो रिलेसन अझ प्रगाढ हुनेमा के गर्नुपर्छ सरकारी स्तरबाट, कसरी तपाईँको यो बिग्रिरहेको सम्बन्ध या बिहेबारी जुन रुकिरहेछ त्यो एक आपसमा कसरी विश्वासको वातावरण फेरि बन्छ त्यो वातावरण बनाउनुपर्छ। त्यसको लागि दुवै देशमा तपाईँको एउटा मोटिभेसन क्लास चलाउनु पर्छ कि दुवै देशको अवेरनेस फैलाउनु पर्छ। त्यो फैलाएर दुवै देशको तपाईँको नागरिकको जुन पूर्वकालदेखि जुन ऐतिहासिक आर्थिक राजनीतिक सम्बन्धहरू छ, जुन सांस्कृतिक धार्मिक सम्बन्धहरू छ त्यो अझ कायम गर्नुपर्छ। हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाल भारत खुला सीमा संवाद समूहका अध्यक्ष राजीव झा। उहाँ क्लोथ बैंक नेपालका अध्यक्ष र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता समेत हुनुहुन्छ।